अब नारायण काजी कामरेड ले समाजमा भएका धेरैजना कामरेड पनि हुनुहुन्छ। विप्लवजी र हामीसँगै काम गरेका कामरेडहरू पनि हुनुहुन्छ। तपाईँ हामीसँगै दौडिएका कामरेड पनि हुनु पर्नु भएको छ। दिन दुखी कामरेडहरू आज नव धनाढ्य वर्ग भइसक्नु भएको छ। अनि समाजवाद कहाँबाट आउँछ? आज पनि कमिसन कुरा गर्नुपर्छ। विप्लवजीले भनेपछि त पर्ने नै भयो है। आजको युगमा धनाढ्य वर्गहरू मैले चिनाए जति धेरै जस्तो कमिस्ट भइसकेको छ। काला बगाडियाहरू आज मैले चिने जति धेरै जसो कम्युनिस्ट पार्टीका नेताहरू यहाँहरू पनि चिन्नु नै हुन्छ। कम्युनिस्ट आन्दोलनमा धेरै नेताहरूसँग सङ्गत गर्न पाइयो, अवसर पायो, तर पुष्पलालजी उहाँ वास्तवमा विचारले व्यवहारले चरित्रले र कार्यले नै समाजवादी उहाँको जीवनमा सधैँ अभावै अभाव जीवन रह्यो र अन्तिममा बिमारी हुँदाखेरि दिल्लीको जीडी पन्त हस्पिटलमा जेनरल वार्डमा दिल्लीको जीडी पन्त हस्पिटलमा उहाँको उपचार भइरहँदाखेरि त्यो जेनरल वार्डमा पनि डाक्टरले दिएको देखेर दिएको प्रेस्क्रिप्सनको औषधि पनि आराम नपाइकन उहाँको मृत्यु भयो। यति मात्रै होइन, त्यतिखेर भारतमा जनता पार्टीको सरकार मोरारजी देसाईजी प्रधानमन्त्री र जनता पार्टीको अध्यक्षमा चन्द्रशेखरजी पुष्पलालजीका नजिकका मित्र हुनुहुन्थ्यो। उहाँ त नेपालको राजनीतिमा उहाँ धेरै नेपाली राजनीतिज्ञहरूसँग उहाँको सङ्गत थियो। निकै प्रयास गर्दा पनि उहाँको पार्थिव शरीरलाई भने उहाँको लासलाई पनि नेपाल आफ्नो भूमिमा आउनु, उहाँ एउटा कम्युनिस्ट हुनुहुन्छ र औषधि सायद उपचार गर्न पाएको भए उहाँ जीवित हुनुहुन्छ। कठिन जीवन, अत्यन्त अभावग्रस्त जीवन र भारतमा रहेर बिताउनु, तर संसिद्धात्मक विचारसँग न सम्झौता गर्नुभयो न उहाँले गलत तरिकाले आर्थिक लाभ प्राप्त गर्ने प्रयास गर्नु। यी पुष्पलालजी कमिस्ट आजको कमिस्टको कुरा गर्नु पर्दैन होला। आज पनि कमिसन कुरा गर्नुपर्छ। विप्लवजीले भनेपछि त पर्ने नै भयो है। आजको युगमा
धनाढ्य वर्गहरू मैले चिनेको छु धेरै जसो कम्युनिस्ट भइसकेका छन्। काला बगाडियाहरू आज मैले चिने जति धेरै जसो कम्युनिस्ट पार्टीका नेताहरू यहाँहरू पनि चिन्न नै हुन्छ। अब नारायण काजी कामरेडले समाजको भएका धेरैजना कामरेड पनि हुनुहुन्छ। विप्लवजी र हामीसँगै काम गरेका कामरेडहरू पनि हुनुहुन्छ। होइन तपाईँ हामीसँगै दौडिएका कामरेड पनि हुनु पर्नु भएको छ। दिन दुखी कामरेडहरू आज नव धनाढ्य वर्ग भइसक्नु भएको छ। अनि समाजवाद कहाँबाट आउँछ? समाजवादको अवरोधको कुरा गर्ने हो भने अहिले धेरै चर्चा गर्नुभयो भ्रष्टाचार गलत तरिकाले गलत काम गरेर जसरी पनि धन उपार्जन गर्ने र आधुनिक युगको भौतिक सुविधा उपभोग गर्ने जुन प्रवृत्ति आकाङ्क्षा जागेको छ त्यसले जुन जसले जुन भ्रष्टाचारमा डुबाएको छ यो भ्रष्टाचार एउटा ठुलो भाग हो समाजवादको। समाजवाद र भ्रष्टाचार सँगसँगै जान सक्दैन। धेरै समाजवादी मुलुकहरू या समाजवादतिर गइरहेका मुलुकहरूमा पनि भ्रष्टाचारले समाप्त पाएको छ। भ्रष्टाचार प्रवृत्ति पनि हो र भ्रष्टाचार कल्चर पनि हो। यसो हेर्दै जाँदाखेरि अहिले दुनियाँमा डेनमार्क फिनल्यान्ड जर्मनी लगायतका स्विजरल्यान्ड लगायतका धेरै मुलुकहरू छन् एसियामै पनि धेरै देशहरू जहाँ भ्रष्टाचार अति नियम छ तर ती कुनै पनि देशहरू हामीले भनेको जस्तो समाजवादी देशहरू नेपालमा भ्रष्टाचार अहिले जुन व्यवस्था हामीले ल्याएका छौँ यो व्यवस्था पनि भ्रष्टाचारमै आधारित छ। अहिलेको व्यवस्था मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा भ्रष्टाचार हुन्छ भन्ने भने तर हामीले जुन अभ्यास गर्दैछौँ एउटा निर्वाचन प्रणालीको उदाहरण दिउँ। एउटा गाउँपालिकामा प्रमुखलाई कति खर्च गर्छ? एउटा संसदको उम्मेदवारले कति खर्च गर्नुहुन्छ? र आज अहिलेको अब खर्च र भोलिझन कति हुने होला? यो निर्वाचन प्रणाली नेपाल जस्तो अल्प विकसित मुलुकमा विकसित पुँजीवादी देशहरूभन्दा महँगो निर्वाचन प्रणालीले पनि राजनीतिक भ्रष्टाचारलाई प्रोत्साहनै गरेको छ। सुधार त्यहाँ जरुरी छ। राजनीतिक दलहरू उम्मेद्वार राजनीतिक चुनाव लड्दाखेरि या चुनावमा हुने खर्च त्यो पनि त भ्रष्टाचारमै हो होइन? भन्दाखेरि यो निर्वाचन प्रणालीलाई बदलौँ। अहिलेको निर्वाचन प्रणाली अत्यन्त महँगो र खर्चिलो हो त्यसैले निर्वाचन प्रणाली र हाम्रो जस्तो अल्प विकसित मुलुकमा परिश्रम गर्दाखेरि उसले प्राप्त गर्ने जो ज्याला मजदुरी या तलब छ त्यसले आफ्नो घर आफूले धान्न सक्यो के गर्छ त्यहाँ पनि भन्दाखेरि के भएको छ भन्दाखेरि भ्रष्टाचार संस्थागत हुँदै गएको छ माथिदेखि तलसम्म तलदेखि माथिसम्म एउटा यो ठुलो बाधा
दोस्रोमा हेर्दाखेरि हाम्रो जुन सामाजिक सांस्कृतिक अवस्था छ र राज्यको चरित्र छ, राज्यको संरचना र चरित्र दुवै डिस्क्रिमिनेटरी छ, विभेद असमानता, जातीय विभेद, लैङ्गिक असमानता विभेद, भाषिक विभेद, धार्मिक विभेद, सांस्कृतिक विभेद र केही विशेष समुदाय र प्रभुत्व र आधिपत्यमा राज्य सरकार शक्ति रहेको छ, जसमा ठुलो संख्यामा धेरै समुदायहरू बहिष्करणमा पारिएका, एकदम न्यून प्रतिनिधित्व भएका, राजकीय सेवा र अवसरमा वञ्चित भएका समुदायगत हिसाबले भन्यो भने न्यून मात्रको उपस्थिति देखिन्छ। मैले अहिलेको राजदूतको नियुक्तिलाई इन्डिकेट गर्न खोजेको होइन, अहिले प्रहरी प्रशासनमा भएको प्रमोसनहरूलाई पनि इन्डिकेट गर्न खोजेको होइन, यस्ता त कति छन् कति छ, महिलाको भागीदारी, मधेसीको भागीदारी, आदिवासी जनजातिको भागीदारी, दलितको भागीदारी, सीमान्त समुदायहरूको भागीदारी अहिले पहिलाको भन्दा घट्दै गएको छ। उही अलिअलि कोटा भएर संसदमा देखा परे मात्रै हो, तर सिस्टममा घट्दै जाँदैछ, समाजवादको अभावले पनि हो। समाजवादले एउटै जाति, एउटै भाषा, एउटै वर्गको वर्चस्व र आधिपत्यलाई समाजवादले मान्दैन, भए पनि त्यो चल्दैन। जस्तो सोभियत सङ्घमा करिब करिब समानता देखिन्थ्यो, सबैलाई शिक्षा पनि थियो, जब ग्यारेन्टेड थियो, हेल्थ स्वास्थ्य उपचार सबलाई पनि थियो, हाउसिङ पनि थियो, शिक्षा स्वास्थ्य आवास र रोजगार जस्ता महत्त्वपूर्ण विषयहरू राज्यले ग्यारेन्टी गरेका थिए। धेरै धनी धेरै गरिब छुट्याउन पनि निकै गाह्रो पर्छ, त्यो विचार छुट्याउन पनि, तर पनि धराशाही भयो। त्यो धराशाहीको मूल कारण कहाँबाट सुरु भयो भन्दाखेरि रुसी महान रुसी सुपरनेसन, अरू अजरबैजानी कजाक यताउति सबै पछाडि परेर विस्फोट भयो। चेकोस्लोभाकिया पनि त्यस्तै भयो। त्यस कारणले चाहिँ के हो भन्दाखेरि भ्रष्टाचार, त्यसपछिको हेर्ने हो भने विभेद र असमानता र विविधतालाई सम्बोधन गर्न राज्यले नसक्नु नै पनि समाजवादको अवरोध। र यसका साथसाथै अर्को ठुलो अवरोध भन्दा के भन्दाखेरि समाजवाद बेस्ट इकोनोमी मान्ने गर्छ। अहिलेको कृषि प्रणाली, अहिले जुन खालको हामी कहाँ कृषि प्रणाली छ, त्यो मृत हुन लागिसकेको सामन्तवादी अवशेषलाई बोकेको प्रणाली हाम्रो अहिले कृषि प्रणाली छ। त्यसको मोडर्नाइजेसन नगरिकन, त्यसमा साइन्स र टेक्नोलोजीको प्रयोग नगरिकन गरिबीलाई हटाउन सकिन्छ? सकिन्न। विगतमा स्थापित भएका उद्योग धन्दा पनि सब बन्द भइसक्यो, प्राइभेटाइजेसन भएर के अरे निजीकरण हुँदै गएर सबै बर्बाद भइसक्यो। र यो आर्थिक विपन्नता, गरिबी र बेरोजगारी, र आर्थिक प्रणालीमा परिवर्तन, यो समाधान गर्नको लागि बडो अफसोस छ कि नेपालमा धेरै पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्यो,
तर काङ्ग्रेस र कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले लिएको नीतिमा फरक चाहिँ मैले देखेँ। एउटै बाटो फलो गर्यो, पुरानो चलिआएका थिए गाडी, त्यही गाडीमा सभाहरू चल्दै गयो। यसमा क्रान्तिकारी परिवर्तनको आवश्यकता छ, कृषिको क्षेत्रमा, आर्थिक क्षेत्रमा, अन्य समाजवादको दिशामा जाने। अर्को चाहिँ के छ भन्दाखेरि अति पिछडिएको उत्पादन प्रणाली लगायतका विषयमा छ। र पुष्पलालजीले उहाँको विचार राजतन्त्रलाई फालेर गणतन्त्र ल्याउनु, लोकतन्त्र ल्याउनलाई संयुक्त आन्दोलन गर्नु र मुलुकलाई पुँजीवाद र सामन्तवादी जुन प्रणाली छ त्यसबाट अलग गर्दै समाजवादका आधारहरू निर्माण गर्ने र ती निर्माण गर्नुपर्ने दायित्व आज रहेको छ र यस दिशामा अगाडि बढ। अब धेरै कुराहरू चाहिँ मलाई लाग्छ आजको हिजो आज घटिरहेको घटनाक्रममा एकदम हट चर्चाको विषयमा हाम्रो काम्रेड नारायण काजीजी हुनुहुन्छ, उहाँलाई चाँडै छोडिदिए बेस होला। मैले धेरै कुरा उहाँले बताउनुहुनेछ है, धेरै कुरा उहाँले नै बताउनुहुनेछ र यो भन्दै म एउटा बिदा हुन्छु। हस् त, धन्यवाद।